Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल हेर त तिमीहरुको स्क्रिनमा गयो अब फर्स्ट क्वेशन तिमीहरुको स्क्रिनमा हेर त भाइरस ल्याक भनेर है क्वेशन नम्बर 1 भाइरस ल्याक भनेर अप्सन ए प्रोटोप्लाज्म अप्सन बी सेल वाल अप्सन सी ग्रोथ अप्सन डी अल है अप्सन ए प्रोटोप्लाज्म अप्सन बी सेल वाल अप्सन सी ग्रोथ अप्सन डी अल के हुन्छ एन्सर भन है 3 2 1 है टाइम अप है भेरी गुड 62% हैन स्टुडेन्टहरुले एन्सर मिलाएको छन् है भेरी गुड है सबभन्दा सजिलो क्वेशन थियो यो हैन भाइरस भनेको यस्तो अर्गानिजम हो हैन जुन के हुन्छ असेलुलर हुन्छ है यसमा सेलहरु हुँदैन अर्को भनेको यसमा प्रोटोप्लाज्महरु पनि हुँदैन प्रोटोप्लाज्मलाई के भनिन्छ भने फिजिकल बेसिस अफ लाइफ भनिन्छ है के भनिन्छ फिजिकल बेसिस अफ लाइफ भनिन्छ अर्को भनेको सेल वाल पनि हुँदैन अर्को भनेको ग्रोथ पनि हुँदैन है एन्सर हुन्छ डी अल है अब भेरी गुड नेक्स्ट क्वेशन ल नेक्स्ट क्वेशन भन स्मलेस्ट फ्री लिभिङ अर्गानिजम इज भनेर स्मलेस्ट फ्री लिभिङ अर्गानिजम इज अप्सन ए भाइरस अप्सन बी भाइरोइड अप्सन सी माइकोप्लाज्म अप्सन डी प्रायन्स है भन के हुन्छ एन्सर टाइम अप है हेरौँ कतिजनाले भेरी गुड है माइकोप्लाज्मा एन्सर है के हुन्छ एन्सर माइकोप्लाज्मा है के हुन्छ एन्सर माइकोप्लाज्मा सुन है भाइरस भनेको के हो भने इन्टिटी और पार्टिकल भनिन्छ है भाइरसलाई के भनिन्छ इन्टिटी और पार्टिकल भनिन्छ अर्को भने के हुन्छ भाइरोइड है भाइरोइड भनेको के हुन्छ भने यो भाइरसको एउटा टाइप हो जुन कि आरएनए वनलीले बनेको हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो यो है सीपीएमटी एआईपीएमटी मा सोधेको क्वेशन हो है भाइरोइड कन्टेन्स भनेर अप्सन ए मा के हुन्छ डीएनए अप्सन बी मा के हुन्छ आरएनए अप्सन सी मा के हुन्छ आरएनए एन्ड प्रोटिन है अप्सन डी मा के हुन्छ आरएनए वनली डोन्ट बी कन्फ्युज विथ आरएनए एन्ड प्रोटिन है भाइरोइड भनेको के हुन्छ आरएनए वनली हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन अर्को भनेको के हुन्छ भाइरोइन भन्ने हुन्छ के हुन्छ भाइरोइन भन्ने हुन्छ है भाइरोइन भनेको के हो भने कम्प्लिट फर्म अफ भाइरस which is capable of infection है यसलाई के भनिन्छ भाइरोइन भनिन्छ है अर्को भनेको प्रायन्स है यो भनेको केले बनेको हुन्छ भने प्रोटिनले मात्र बनेको हुन्छ है केले बनेको हुन्छ प्रोटिनले मात्र बनेको हुन्छ अब सुन यता जुन यो प्रायन्स छ नि प्रायन्सले एउटा डिजिज कज गर्छ त्यसको नाम के हो एमसीडी म्याड काउ डिजिज भनिन्छ के भनिन्छ म्याड काउ डिजिज भनिन्छ है बुझ्यौ नि अब हेर 71% ले मिलाएको छन् धेरै राम्रो कुरा हो है अब नेक्स्ट क्वेशन है तिमीहरुको स्क्रिनमा ल काउन्टडाउन सुरु प्रायन्स आर लार्जली कम्पोज्ड अफ भनेर भन प्रायन्स आर लार्जली कम्पोज्ड अफ भनेर अप्सन ए मा प्रोटिन अप्सन बी मा आरएनए अप्सन सी मा डीएनए अप्सन डी मा नन अफ दी एबभ है के हुन्छ एन्सर प्रोटिन है यो त सबले मिलाउनु पर्छ 100% है भेरी गुड भर्खर एक्सप्लेनेसन गरेको थिए हैन के हुन्छ एन्सर प्रोटिन है के हुन्छ एन्सर प्रोटिन सुनिरहेको छौ धेरै खुसी लागिरहेको छ हैन अब सुन है अब नेक्स्ट क्वेशन है ल काउन्टडाउन सुरु है interference are hey interference are option A protein option B lipids option C carbohydrate option D glycogen फेरि भन option A protein option B lipid option C carbohydrate option D glycogen के हुन्छ आन्सर भेरी गुड है प्रोटिन हुन्छ ए 15% स्टुडेन्टले यहाँ रङ गरे झुके एउटा क्वेशनमा आयो
भनेको के हो, केले बनेको हुन्छ भने इट इज द फरेन पार्टिकल हैन। यो भनेको प्रोटिनले बनेको हुन्छ। केबाट बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ है। केबाट बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ है। कमेन्ट गरिराख है गुगल मिटमा कस्तो तिमीहरूलाई लागिरहेको छ भनेर हैन। बुझ्यौ नि? यहाँ हेर्दा त धेरै छन्, 23 जना छन्। भोटिङमा जम्मा जना छन् है। बुझ्यौ नि? अब नेक्स्ट क्वेसन है, त्यसपछि तिमीहरूको लिडर बोर्ड आउँछ। ल यो क्वेसन तिमीहरूको स्क्रिनमा। द डिजिज इन्फ्लुएन्जा इज भनेर है, द डिजिज इन्फ्लुएन्जा इज भनेर अप्सन ए ब्याक्टेरियल, अप्सन बी फन्जल, अप्सन सी अल्गल, हाइड भन्ने हुन्छ एन्सर है। अप्सन ए ब्याक्टेरियल, अप्सन बी फन्जल, अप्सन सी अल्गल, अप्सन डी भाइरल है। के हुन्छ एन्सर? भन भन। भेरी गुड। के हुन्छ एन्सर? भाइरल हुन्छ है। के हुन्छ एन्सर? भाइरल हुन्छ है। ल अब तिमीहरूको क्वेसनको आधारमा हैन फर्स्ट लिडर बोर्ड आउँछ है। हेरौँ सबभन्दा अगाडि को छ है। लेट्स सी। टप 10 को नाम आउँछ यहाँ हैन। लिडर बोर्ड सबभन्दा अगाडि छन् है सत्यम, कङ्ग्रेचुलेसन। यो म्युट गर है। साजिद, त्यसपछि अशोक शाह, त्यसपछि नीरज सुवेदी, त्यसपछि प्रकाश आचार्य, त्यसपछि मोनी कुमारी मिश्रा है। मोनी मात्र लेखेको छ, चिन्छु बहिनीलाई मैले। आकृति सुवेदी, अर्को भनेको रमेश है। यसरी नै हैन जसले सबभन्दा अगाडि क्वेसनको एन्सर दिन्छ नि त्यसले बढी पोइन्ट्स पाउँछ है। सो ट्राई टु गिभ एन्सर एज क्विक एज पोसिबल है। त्यति चाँडो होइन कि मिस्टेक गरिदियो है। फेरि मिस्टेक गर्यो भने सबभन्दा लिडरबोर्डको तल जान्छ है। बुझ्यौ नि? सो बी केयरफुल है। क्विक एन्ड वाइज एन्सर दिनुपर्छ है तिमीहरूले। ल नेक्स्ट क्वेसन है तिमीहरूको बोर्डमा है। क्वेसन नम्बर 6। द फङ्सन अफ मेसोजम इज भनेर भन। द फङ्सन अफ मेसोजम इज अप्सन ए रेस्पिरेसन, अप्सन बी इक्वल डिस्ट्रिब्युसन अफ जेनेटिक मेटेरियल, अप्सन सी बोथ ए एन्ड बी, अप्सन डी नन। भन। अप्सन ए रेस्पिरेसन, अप्सन बी इक्वल डिस्ट्रिब्युसन अफ जेनेटिक मेटेरियल, अप्सन सी बोथ ए एन्ड बी, अप्सन डी नन। सी। भेरी गुड। के हुन्छ एन्सर? बोथ हुन्छ नि यार। एउटा कुरा मलाई भन, यो जुन यो मेसोजम हुन्छ नि यो भनेको इक्विभ्यालेन्ट टु माइटोकन्ड्रिया हो के। फरक यति हो कि यो भनेको मोनेरा किङडममा पाइन्छ, माइटोकन्ड्रिया भएको मोनेरा बाहेकको किङडममा पाइन्छ। बुझ्यौ नि? यसको दुईवटा फङ्सन हुन्छ, एउटा भनेको रेस्पिरेसन, अर्को भनेको इक्वल डिस्ट्रिब्युसन अफ जेनेटिक मेटेरियल है। एन्सर हुन्छ बोथ एन्ड बी है। 40% स्टुडेन्टहरु यहाँ झुक्के है। भेरी गुड। धेरै यो भनेको धेरै सजिलो क्वेसन मैले हालेको छु है। बुझ्यौ नि? नपढे पनि मिलाउने खालको क्वेसनहरु है। बुझ्यौ नि? तर यस्तो क्वेसनहरु मिस्टेक गर्नु हुँदैन है। ल अब नेक्स्ट क्वेसन है। आर यु इन्जोइङ अर नट है। मलाई यहाँ गुगल मिटमा कमेन्ट गर है, मैले हेर्न पाउँछु कस्तो लागिरहेको तिमीहरूलाई। एक्सपिरियन्स कस्तो भइरहेछ? धेरै मेहनत गरेको छौँ हामीहरू मिरेक नेपाल र एक्जाम नेपालको टिमले यसको लागि हैन। बुझ्यौ नि? यो पछि यसलाई धेरै राम्रो गर्दै जानेछौँ हैन। यो फर्स्ट क्लास हो हैन। त्यसपछि तिमीहरूको जुन कमेन्ट हुन्छ नि त्यसपछि धेरै नै राम्रो हुँदै जान्छ यो, र तिमीहरूको लागि धेरै नै बेनिफिसियल हुन्छ है। किनभने लास्टमा एक्जाममा सोध्ने भनेको यही क्वेसनहरु नै हुने है। धेरै गाह्रो क्वेसनहरु आउँदैन र यसभन्दा स्ट्यान्डर्ड खालको क्वेसनहरु हुन्छ है। अब यो फर्स्ट भएर यो खासमा हामीले यो ट्रायलको लागि मात्र गरेको हुनाले हैन सजिलो सजिलो क्वेसन राखेको है सबै स्टुडेन्टहरुको लागि। ल नेक्स्ट क्वेसन तिमीहरूको स्क्रिनमा। काउन्टडाउन सुरु है। When a group of flagella is present at one end only, then bacteria is called. Option A Amphitrachus, option B Lophotrichus, option C Peritrichus, option D Cephalotrichus. Hey, time up है। राइट, भेरी गुड है। 7 जनाले एन्सर मिलाएको छन् यसमा।
बुझ्यो नि सेफालोट्राइकस भेरी गुड है के हुन्छ एन्सर सेफालोट्राइकस सुन यता अन द बेसिस अफ फ्ल्याजेलेसन है ब्याक्टेरिया धेरै किसिमको हुन्छ एउटा के हुन्छ अट्राइकस है जसमा के हुन्छ फ्ल्याजेला होल बडी हुन्छ हो हैन है फ्ल्याजेलाहरु के हुन्छ एब्सेन्ट हुन्छ अर्को भने के हुन्छ मोनोट्राइकस एउटा इन्डमा हैन एउटा मात्र फ्ल्याजेला भयो भने त्यसलाई के भनिन्छ मोनोट्राइकस ब्याक्टेरिया भनिन्छ है अर्को भनेको के हुन्छ एम्फिट्राइकस एउटा फ्ल्याजेला बोथ इन्डमा भयो भने त्यसलाई के भनिन्छ एम्फिट्राइकस भनिन्छ अर्को भनेको के हुन्छ सेफालोट्राइकस सेफालोट्राइकस भनेको कस्तो ब्याक्टेरिया हो भने जसमा एउटा इन्डमा के हुन्छ ग्रुप अफ फ्ल्याजेलाहरु हुन्छ के बुझ्यो नि त्यसलाई के भनिन्छ सेफालोट्राइकस भनिन्छ अर्को भने के हुन्छ लोफोट्राइकस है लोफोट्राइकसमा के हुन्छ भने ग्रुप अफ फ्ल्याजेला एट बोथ इन्ड है बोथ इन्डमा भएको ग्रुप अफ फ्ल्याजेला के भनिन्छ लोफोट्राइकस भनिन्छ अर्को भने के हुन्छ पेरिट्राइकस पेरिट्राइकस भनेको के हुन्छ फ्ल्याजेला डिस्ट्रिब्युटेड अल ओभर द बडी अफ ब्याक्टेरिया त्यसलाई के भनिन्छ पेरिट्राइकस भनिन्छ र पेरिट्राइकसको एउटा बेस्ट एक्जाम्पल भनेको कुन ब्याक्टेरिया हो सैलमोनेला टाइफाई भेरी भेरी इम्पोर्टेन्ट क्वेशन बीपीकेएचएस 2016 मा सोधेको क्वेशन हो बुझ्यो नि र यो सैलमोनेला टाइफाई भनेको कुन ब्याक्टेरिया हुन्छ ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ ब्याक्टेरिया भेरी गुड है के हुन्छ आन्सर ग्राम नेगेटिभ ब्याक्टेरिया है अब नेक्स्ट क्वेशन 7 जनाले राइट आन्सर मिलाएका छन् है 4 जनाले 4 3 7 2 9 जनाले रङ आन्सर है ल और नेक्स्ट क्वेशन है तिमीहरुको स्क्रिनमा भाइरोइड कन्टेन्ट्स है यो बिगाड्यो भने झापड खान्छ तिमीहरुले भक्कर एक्सप्लेन गरेको छु मैले है भाइरोइड कन्टेन्ट्स भनेर के हुन्छ आन्सर भनौ न भाइरोइड कन्टेन्ट्स भनेर के हुन्छ आन्सर भनौ न टाइम अप है एन्सर हुन्छ डी आरएनए भने यो 4 जना मूर्खहरु भक्कर मैले यत्रो सम्झाइरा छु भाइरोइड भनेको आरएनए ओन्ली हुन्छ भाइरोइडमा आर छ कि छैन छ आर फर आरएनए ओन्ली भनेर सम्झिने है आर फर के भनेर सम्झिने आरएनए ओन्ली है के भनेर सम्झिने आरएनए ओन्ली है बुझ्यौ नि यस्तो यस्तो क्वेशनहरु नबिगार है मैले एक्सप्लेन गरिसकेँ सायद यो स्टुडेन्टहरु पछि आका होलान् हैन मैले एक्सप्लेन गरिसकेको थिएँ है ल अब नेक्स्ट क्वेशन है क्वेशन नम्बर 9 तिमीहरुको स्क्रिनमा ल लिटल लीफ अफ ब्रिन्जल इज कॉज्ड बाइ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है लिटल लीफ अफ ब्रिन्जल इज कॉज्ड बाइ भनेर है लिटल लीफ अफ ब्रिन्जल इज कॉज्ड बाइ भनेर अप्सन ए ब्याक्टेरिया अप्सन बी भाइरस अप्सन सी माइकोप्लाज्मा अप्सन डी नन के हुन्छ आन्सर भनौ न माइकोप्लाज्मा भेरी गुड है के हुन्छ आन्सर माइकोप्लाज्मा 13 जनाले मिलाएको छन् आन्सर करेक्ट आन्सर भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सुन यता माइकोप्लाज्माको लागि हामीले दुईवटा क्वेशनहरु सम्झिन पर्छ बुझ्यो नि दुईवटा क्वेशन हैन यो डिजिजको लागि मात्र है म पुरै एक्सप्लेन गर्दिन माइकोप्लाज्मालाई किनभने माइकोप्लाज्माको अझै पनि पछाडी क्वेशन छ गरे भने त्यो नाइन्साफी हुन्छ है बुझ्यौ नि लिटल लीफ अफ ब्रिन्जल एन्ड बन्ची टप अफ पपाया इज कॉज्ड बाइ माइकोप्लाज्मा भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट है लेखिहाल यदि तिमीहरुसँग पेन र कपी छ या माइन्डमा छाप्ने छ भने छापिहाल है यो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो लिटल लीफ अफ ब्रिन्जल और बन्ची टप अफ पपाया इज कॉज्ड बाइ माइकोप्लाज्मा भेरी भेरी इम्पोर्टेन्ट क्वेशन बुझ्यौ नि ल 13 जनाले मिलाएको छन् धेरै राम्रो हैन ल नेक्स्ट क्वेशन है र यसपछि फेरि हाम्रो लिडर बिड आउँछ हेरौं कसले चाहिँ अग्रता कायम गर्दै राखेको छ भनेर क्वेशन नम्बर 10 Which bacteria is pathogenic? Very very important question है सबले बिगार्छ मलाई थाहा छ है अप्सन ए क्याप्सुलेटेड अप्सन बी नन क्याप्सुलेटेड अप्सन सी बोथ है अप्सन ए क्याप्सुलेटेड अप्सन बी नन क्याप्सुलेटेड अप्सन सी बोथ के हुन्छ आन्सर धेरैले मिस्टेक गर्छन् आई एम कन्फर्म ओ भेरी गुड है मैले भने चाहिँ धेरैले मिस्टेक गर्छन् है आन्सर सी हुन्छ बोथ
है सुनाए त म यसको एक्सप्लेनेसन गर्छु है 7 जनाले बिगाएर रहेछन् जम्मा 6 जनाले मिलाएको रहेछन् है बुझ्यो नि सुन ब्याक्टेरिया जो क्याप्सुलेटेड होस् या नन क्याप्सुलेटेड हो दुवै भनेको के हुन्छ प्याथोजेनिक हुन्छ है बुझ्यो नि मोस्ट अफ द केसमा बुझ्यो नि र रहेको कुरा क्वेसन के को भने व्हिच इज मोर प्याथोजेनिक भने बुझ्यो नि क्याप्सुलेटेड भाइरस आर मोर प्याथोजेनिक भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट सुनिराख है के हुन्छ एन्सर सरी एउटा पोइन्ट छ के पोइन्ट भने क्याप्सुलेटेड भाइरस आर मोर प्याथोजेनिक थाहा छ किनभने एन्टिबायोटिकहरू होइन एन्टिजिन अर एन्टिबायोटिकहरू होइन के हुन्छ भने एन्टिजिन अर एन्टिबायोटिकहरू के हुन्छ भने एक्ट गर्दैन केमा भने क्याप्सुलेटेड ब्याक्टेरियामा केमा क्याप्सुलेटेड ब्याक्टेरियामा है केमा क्याप्सुलेटेड ब्याक्टेरियामा स्क्रिन आछ कि छैन उता स्क्रिन आछ कि छैन ल भयो है अब नेक्स्ट क्वेसन अब यसमा पहिला सबभन्दा अगाडि लिडर बोर्ड हेरौँ है लिडर बोर्ड पछि यु आर नो लङ्गर के भन्ने नो लङ्गर ल है ल गयो है स्क्रिन ल अब है नेक्स्ट लिडर बोर्ड है हेर को अगाडि छ हेरौँ है नेक्स्ट लिडर बोर्ड है अहिले सबभन्दा अगाडि भनेको सत्यम त्यसपछि दीप सरी अशोक शाह है सबभन्दा अगाडि चाहिँ अहिले को छ भने अशोक शाह त्यसपछि साजिद हक त्यसपछि दीप त्यसपछि प्रकाश आचार्य त्यसपछि आकृति सुवेदी यज्ञराज मोनी सत्यम निरज सुवेदी र अर्को भनेको रमेश है बुझ्यौ नि ल हेरौँ है यसपछि अब अर्को नेक्स्ट बोर्डमा को हुन्छ होइन अशोक शाह नै हुन्छ कि यसलाई टप्ने अरू कोही पनि हुन्छ अशोक शाह र साजिद हकको थोरै पोइन्टको डिफ्रेन्स छ है ल नेक्स्ट है ल क्वेसन अब क्वेसन नम्बर 11 तिमीहरूको स्क्रिनमा और कोमा सेप बैक्टीरियम ऑफ कोलेरा इज टर्म्ड एज बना और कोमा सेप बैक्टीरियम ऑफ कोलेरा इज टर्म्ड भनेर ऑप्शन ए कोकस ऑप्शन बी बैसिलस ऑप्शन सी स्पाइरलम ऑप्शन डी विब्रियो के हुन्छ आन्सर सबले मिलाउँछन् होला है 3 2 1 टाइम अप है विब्रियो भेरी गुड है 13 जनाले मिलाएको छन् धेरै राम्रो हैन सुना यता अन द बेसिस अफ शेप एन्ड साइज शेपको आधारमा 4 किसिमको ब्याक्टेरिया हुन्छ 5 किसिमको नि भन्दा हुन्छ सबभन्दा अगाडि एउटा के हुन्छ भने बैसिलस है यसको शेप कस्तो हुन्छ रड शेप यो भनेको सबभन्दा लंगेस्ट ब्याक्टेरिया हुन्छ है बुझ्यौ नि र द मोस्ट कमन टाइप अफ ब्याक्टेरिया भनेको के हुन्छ भने बैसिलस हुन्छ के हुन्छ बैसिलस समझिने तरिका BRJ भनेर सम्झ और बैसिलस R फर रड शेप J फर जताततै पाइन्छ बुझ्यौ नि यो भनेको के को लागि बैसिलस को लागि अर्को भनेको के हुन्छ कोकस कोकसमा O छ कि छैन छ
है ओ भनेको के हो एउटा डटले रिप्रेजेन्ट गर्न मिल्छ कि मिल्दैन मिल्छ सबभन्दा स्मलेस्ट ब्याक्टेरिया भनेको कुन हुन्छ कक्कस हुन्छ के हुन्छ कक्कस हुन्छ बुझ्यो नि अर्को भनेको यसको शेप कस्तो हुन्छ स्फेरिकल फेरि भन कस्तो हुन्छ स्फेरिकल है अर्को भनेको के हुन्छ स्पाइरलम है यो भनेको कस्तो शेपको हुन्छ भने ल्याडर लाइक और यस शेप लाइक शेप हुन्छ है अर्को भनेको के हुन्छ भिब्रियो है भिब्रियो यो भनेको के हुन्छ सी शेप और कमा शेप है भिब्रियोबाट एउटा 2000 आइएम 2014 मा सोधेको क्वेशन व्हिच अफ द फ्लोइङ ब्याक्टेरिया has darting type of motility भनेर के हुन्छ आन्सर भिब्रियो कमेन्टमा गर न यार तिमीहरुले कमेन्ट गर म हेर्न सक्छु है कमेन्ट कति गरेको छ हैन व्हिच अफ द फ्लोइङ ब्याक्टेरिया सो darting type कसैले त्यो अन गरेछ है अफ गरेछ माइक आफ्नो है व्हिच अफ द फ्लोइङ ब्याक्टेरिया सो darting type of motility भनेर सोध्यो भने के हुन्छ आन्सर भिब्रियो के हुन्छ आन्सर भिब्रियो है नेक्स्ट क्वेशन है अब क्वेशन नम्बर 12 स्टार्ट छ है आर यु रेडी ल तिमीहरुको स्क्रिनमा क्रोन गर्ल डिजीज इज कॉज्ड बाइ भनेर धेरै सजिलो क्वेशन हो अप्सन ए ब्याक्टेरिया अप्सन बी भाइरस ऑप्शन सी फंजाई ऑप्शन डी माइकोप्लाज्मा बना ऑप्शन ए बैक्टीरिया ऑप्शन बी वायरस ऑप्शन सी फंजाई ऑप्शन डी माइकोप्लाज्मा के हुन्छ आन्सर बैक्टीरिया भेरी गुड है के हुन्छ आन्सर बैक्टीरिया है यसमा के एक्सप्लेनेसन चाहिदैन है बुझ्यौ नि अब नेक्स्ट क्वेशन क्वेश्चन नंबर 13 काउंट डाउन स्टार्ट है जेनेटिक मटेरियल ऑफ टीएमवी इज है टोबैको मोजाइक भाइरस को जेनेटिक मटेरियल कुन हो बना बी वेरी गुड आंसर रॉन्ग के हुन्छ आन्सर सिंगल स्ट्यान्डर्ड आरएनए भेरी गुड है 14 जनाले मिलाया 18 जनामा हैन के हुन्छ आन्सर सिंगल स्ट्यान्डर्ड आरएनए है के हुन्छ आन्सर सिंगल स्ट्यान्डर्ड आरएनए सुन यता यो भनेको टीएमबी को शेप कस्तो हुन्छ भन टीएमबी को शेप रड शेप नै हुन्छ है के हुन्छ रड शेप र फर्स्टमा सबभन्दा अगाडि डिस्कभर्ड भएको भाइरस भने के हो टीएमबी नै हो के टोबैको मोजाइक भाइरस कुन भाइरस हो टोबैको मोजाइक भाइरस है अर्को भनेको सिंगल स्ट्यान्डर्ड आरएनए मा कुन पर्छ भने रेट्रो भाइरसहरु बुझ्यौ नि रेट्रो भाइरस अर्को भनेको यो जुन हाम्रो अहिले चल्दैछ कोरोना भाइरस यो भनेको पनि कुन हो सिंगल स्ट्यान्डर्ड आरएनए है अर्को भनेको डबल स्ट्यान्डर्ड आरएनए को लागि एउटा मात्र तिमीले एक्जाम्पल सम्झिराख त्यो भनेको के हुन्छ भने माइक्रोफेज भनेर है धेरै धेरै इम्पोर्टेन्ट क्वेशन है माइक्रोफेज भनेर सम्झिराख्ने है अब नेक्स्ट क्वेशन तिमीहरुको बोर्डमा है स्क्रिनमा ल virus cannot survive outside host because there is सजिलो क्वेशन हो ऑप्शन ए लैक मेटाबॉलिक एक्टिविटी ऑप्शन बी सेपरेशन इन टू पार्ट्स ऑप्शन सी हैविंग थिक सील्डिंग प्रोटीनस कोट ऑप्शन डी ड्यू टू ऑक्सीडेशन ए के आंसर ड्यू टू ऑक्सीडेशन भेरी गुड है लैक मेटाबोलिक एक्टिविटी है के हुन्छ लैक मेटाबोलिक एक्टिविटी सुन यता यो भाइरसहरु जुन छ नि भाइरसलाई के भनिन्छ ओब्लिगेट प्यारासाइट भनिन्छ के भनिन्छ ओब्लिगेट प्यारासाइट भनिन्छ किन भनिन्छ भने इट क्यानट सर्भाइभ विदाउट लिभिङ होस्ट है इट क्यानट सर्भाइभ विदाउट लिभिङ होस्ट यसको आफ्नो मेटाबोलिक एक्टिभिटी हुँदैन उसले के गर्छ भने होस्टको मेटाबोलिक एक्टिभिटीलाई के गर्छ युज गरेर आफू के हुन्छ सर्भाइभ गर्छ त्यही भएर यसलाई के भनिन्छ ओब्लिगेट प्यारासाइट भनिन्छ के भनिन्छ ओब्लिगेट प्यारासाइट भनिन्छ है ल सुन त अब तिमीहरुले कसरी गर्दै छौ इन्जोय भइराको छ कि नै केही कमी कमजोरीहरु छ भने हैन त्यहाँ कमेन्ट बक्समा गर्दै गर है
म त्यो कमेन्ट बक्समा हेरेर हैन हामीहरूले केही केही सुधार गर्छौँ है। योर कमेन्ट्स आर मोस्टली वार्मली वेलकम है। नेक्स्ट क्वेसन फेरि यसपछि लिडर बोर्ड हुन्छ है 5-5वटा क्वेसन पछि है। नेक्स्ट ल निरज सुवेदी भाइले भन्दैछन् एकदम रमाइलो भइरहेको छ है। काउलीफ्लावर मोजाइक भाइरस सेन्स डालिया मोजाइक भाइरस कन्टेन है। के हुन्छ एन्सर भन, एउटै हुन्छ एन्सर ब्याक्टेरियो भेज भाइरस कन्टेन भनेर है। बुझ्यौ? 5 4 3 2 1 ए टाइम अप। के हुन्छ एन्सर डबल स्ट्यान्डर्ड डिएनए। भेरी गुड है। के हुन्छ एन्सर डबल स्ट्यान्डर्ड डिएनए हुन्छ है। काउलीफ्लावर मोजाइक और ब्याक्टेरियोफेज और के हुन्छ डालिया मोजाइक भाइरस। यो भनेको कस्तो हुन्छ भने यिनीहरुमा के हुन्छ डबल स्ट्यान्डर्ड डिएनए। के हुन्छ डबल स्ट्यान्डर्ड डिएनए हुन्छ है। के हुन्छ डबल स्ट्यान्डर्ड डिएनए। अब नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 16। त्यसभन्दा अगाडि के हुन्छ लिडर बोर्ड है। हेरौँ अब को अगाडि गइरहेछ को पछाडि हुन्छ। ल ए अशोक शाह भेरी गुड। फर्स्ट नम्बरमा अशोक शाह नै छन् है। सेकेन्डमा प्रकाश आचार्य है। सादी दललाई पछि पार्दै प्रकाश आचार्य सेकेन्डमा। थर्डमा निरज सुवेदी भाइ कङ्ग्रेचुलेसन। फोर्थमा दीप, फिफ्थमा एलिसा है। सिक्समा आकृति सुवेदी, सेभेन्थमा सत्यम, 8मा मोनी, 9मा है। अब नेक्स्ट क्वेसन है। बुझ्यौ नि? ल नेक्स्ट क्वेसन है। रमाइलो भइरहेको छ भने साथीहरूलाई पनि सेयर गर हैन। धेरै राम्रो राम्रो कन्सेप्टहरू लिएर आउँदैछौँ तिमीहरूको लागि। वी आर डुइङ भेरी हार्ड वर्क। बुझ्यौ नि? फर यु। नेक्स्ट क्वेसन है 16 नम्बर। मोस्ट प्रिमिटिभ अर्गेनिजम्स आर है। मोस्ट प्रिमिटिभ अर्गेनिजम्स आर भनेर अप्सन ए मोनेरन्स, अप्सन बी पोर्टिस्टा, अप्सन सी फन्जाई, अप्सन डी अल्गी है। भेरी गुड निरज सुवेदी भाइ। मोनेरन्स है। मोनेरन्स है। के हुन्छ एन्सर मोनेरन्स। भेरी गुड है। 11 जनाले मिलाएको छन् है। म्याक्सिममले करेक्ट गरेका छन् है। सुन यता म भनिदिन्छु है। सबभन्दा अगाडि के हुन्छ भने 2 किङडम सिस्टम अफ क्लासिफिकेसन हुन्छ। त्यसपछि 3 किङडम 4 5 है। 2 किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ भन ए बक्लोल भन न। 2 किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ भेरी गुड निरज सुवेदी भाइ कार्लस लिनियस हुन्छ। के हुन्छ एन्सर कार्लस लिनियस है। सबभन्दा अगाडि कार्लस लिनियसले 2 किङडम सिस्टम अफ क्लासिफिकेसन दिएका थिए र जुन किङडम सिस्टम अफ क्लासिफिकेसन कार्लस लिनियसले दिएका थिए नि त्यो भनेको कुन सिस्टम अफ क्लासिफिकेसन हो? आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। त्यसपछि के आउँछ 3 किङडम सिस्टम अफ क्लासिफिकेसन है। के हुन्छ एन्सर 3 किङडम सिस्टम क्लासिफिकेसनको लागि आन्स टाइकल मोनी मिश्र भेरी गुड है। 4 किङडम्स जेनिथ भण्डारीले पनि भनेका छन् है। अर्को भनेको 4 किङडम अफ सिस्टम अफ क्लासिफिकेसन कसले? कोप्लान भेरी गुड है। अर्को भनेको के हुन्छ 15 सिस्टम अफ क्लासिफिकेसन कसले दिएका छन्? व्हिटाकरले। कसले? व्हिटाकरले है। बुझ्यौ नि? कसले? व्हिटाकरले। बुझ्यौ? त्यसमध्ये सबभन्दा प्रिमिटिभ अर्गेनिजम यानि कि मोनेरामा कस्तो अर्गेनिजमहरू हुन्छ? युनिसेलुलर एन्ड प्रोकार्योटिक। एउटा मात्र किङडम हो जसमा के हुन्छ युनिसेलुलर एन्ड प्रोकार्योटिक अर्गेनिजमहरू हुन्छ है। त्यसो भए भन युनिसेलुलर एन्ड युक्यारियोटिक अर्गेनिजम भएको किङडम कुन हो? भेरी फास्ट भन निरज सुवेदी भन छिटो। प्रोटिस्टा दिवस पन्तले भनेका छन्। भेरी गुड। अनिकेत राज शर्माले पनि भनेका छन् प्रोटिस्टा। भेरी गुड है। के हुन्छ एन्सर प्रोटिस्टा है। अब नेक्स्ट क्वेसन क्वेसन नम्बर 17 है। क्वेसन नम्बर 17 है। क्वेसन नम्बर 17 व्हिच इज इनकरेक्ट अबाउट ब्याक्टेरिया भनेर सोध्छ। के सोध्छ? व्हिच इज इनकरेक्ट अबाउट ब्याक्टेरिया है। अप्सन ए दे ल्याक सेलवार, अप्सन बी फ्युवर केमो हेट्रोट्रप, अप्सन सी दे हैव सेलवार, अप्सन डी नो। के हुन्छ एन्सर भन। अप्सन हुन्छ ए भेरी गुड है। ब्याक्टेरिया
सँग सेलवाल हुन्छ के हुन्छ सेलवाल हुन्छ है बुझ्यौ नि दे ल्याक सेलवाल है दे ल्याक सेलवाल है जनित भण्डारी एन्सर नभन अहिले बुझ्यौ नि म किन एक्सप्लेनेसन गरिरहेको छैन किनभने त्यसको क्वेसन छ है पछाडि त्यही भएर एक्सप्लेनेसन नगरे है मैले है अहिले म एक्सप्लेनेसन गर्छु र नेक्स्ट क्वेसन तिमीहरूको स्क्रिनमा क्वेसन नम्बर 18 क्वेसन सरी भन्न पर्दैन इट्स ओके क्वेसन नम्बर 18 धेरै सजिलो क्वेसन छ है यो भनेको भनौँ न थर्ड क्लास क्वेसन भन्दा नि हुन्छ है धेरै सजिलो क्वेसन यस्तै क्वेसनहरू आउँछ अब स्ट्यान्डर्ड क्वेसनहरू आउँछ है व्हिच अफ द फ्लोइङ इज डिनाइट्रिफाइङ ब्याक्टेरिया भनेर फेरि भन व्हिच अफ द फ्लोइङ इज डिनाइट्रिफाइङ ब्याक्टेरिया अप्सन ए मा स्युडोमोनास अप्सन बी नाइट्रोब्याक्टर अप्सन सी एजोब्याक्टर अप्सन डी राइजोबियम के हुन्छ एन्सर एन्सर हुन्छ स्युडोमोनास भेरी गुड है के हुन्छ एन्सर स्युडोमोनास के हुन्छ एन्सर स्युडोमोनास है डिस्युम भनेर सम्झ डी फर डिनाइट्रिफाइङ ब्याक्टेरिया अनि पिएसयु भनेर सम्झ डिस्युम भनेर डिनाइट्रिफाइङ ब्याक्टेरियामा कुन हुन्छ स्युडोमोनास हुन्छ के हुन्छ स्युडोमोनास यसले के गर्छ भने नाइट्रेट फर्म्सलाई के गर्छ भने एटमोस्फेरिक नाइट्रोजनमा के गर्छ कन्भर्ट गरिदिन्छ त्यही भएर यसलाई के भनिन्छ डिनाइट्रिफाइङ ब्याक्टेरिया भनिन्छ अर्को भनेको के हुन्छ नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरिया नाइट्रोजन फिक्सेसिङ ब्याक्टेरियामा एउटा फ्री लिभिङ हुन्छ अर्को भनेको के हुन्छ सिम्बायोटिक हुन्छ बुझ्यौ नि फ्री लिभिङमा के भनेर सम्झिने भन फ्री लिभिङमा CAR है क्लोस्ट्रिडियम एजोटोब्याक्टर र राइजोस्पोडिलम हुन्छ अर्को भनेको सिम्बायोटिकमा के भनेर सम्झ राइजोबियम ब्याक्टेरिया हैन दाइ तपाईको आवाज एक्साइटेड छ है भेरी गुड थ्यांक यू हैन एक्साइटेड नै छ सुन यता अर्को भने के हुन्छ राइजोबियम ब्याक्टेरिया इज फाउन्ड इन द रूट नोडल्स अफ लेगुमिनस प्लान्ट एन्ड हेल्प इन द फिक्सेसन अफ नाइट्रोजन फिक्सेसन है के हुन्छ एन्सर नाइट्रोजन फिक्सेसन है अब नेक्स्ट क्वेसन है के हुन्छ अब नेक्स्ट क्वेसन ल क्वेसन नम्बर 19 तिमीहरूको स्क्रिनमा है क्वेसन नम्बर 19 तिमीहरूको स्क्रिनमा अ ब्याक्टेरियम which fixes atmospheric nitrogen in non-leguminous plant है के हुन्छ अ ब्याक्टेरियम which fixes atmospheric nitrogen in non-leguminous plant है के हुन्छ एन्सर भन के हुन्छ एन्सर भेरी गुड है के हुन्छ एन्सर फ्र्याङ्की निरज सुवेदी भाइले अघि नै यो कमेन्ट गरिसकेका थिए है तर मैले केही पनि नबोलेको किनभने क्वेसन थियो यसको पछाडि है धेरै धेरै थ्यांक यू है निरज सुवेदी है यसको एन्सर के हुन्छ फ्र्याङ्की भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सोध्छ भने सबभन्दा गाह्रो क्वेसन सोध्यो भने हैन यो के हुन्छ नाइट्रोजन फिक्सेसन ब्याक्टेरियाबाट यो फ्र्याङ्कियम भन्ने सोध्छ है हामीहरूको सिलेबसमा दिएको छैन तर सीबीएसई पीएमटीहरुतिर एआईपीएमटीतिर नेतिर धेरै नै इम्पोर्टेन्ट क्वेसन हो के हुन्छ एन्सर फ्र्याङ्किया के हुन्छ एन्सर फ्र्याङ्किया है अब नेक्स्ट क्वेसन त्यसपछि फेरि लिडर बोर्ड आउँछ है के हुन्छ नेक्स्ट क्वेसन तिमीहरुलाई क्वेसनहरु हेर्नमा केही मतलब स्क्रिनमा प्रोजेक्ट गर्दाखेरि केही गाह्रो भएको छैन नि है तिमीहरुले के गरौ भने यसपछि हैन अब मतलब यो सकिसकेपछि त्यहाँ अब्जेक्टिभ पीसीबी अर्को मतलब मेडिक नेपाल अरु जुन पीसीबी डिस्कसन ग्रुप अरु छ नि कम्प्लिट सोल्युसन त्यहाँ कमेन्ट गर है र आफ्नो साथीहरुलाई पनि इन्करेज गर है आउनको लागि हैन जति धेरै जना आयो जति जना मास आयो त्यति नै धेरै मजा आउँछ हैन र यो भनेको एउटा रियल हो है नेपाली स्टुडेन्टहरुले मात्र मतलब पार्टिसिपेट गर्दैछन् हैन र यही जुन छ नि अहिले यही प्लेटफर्मबाट हाम्रो सी इन्ट्रान्समा हैन हेर्नु लिडर बोर्ड आउँछ है बुझ्यौ नि त्यो नाम निस्क्ने भनेको यहीबाट हो है बुझ्यौ नि तिमीहरुको एक्ज्याक्ट बुझ्यौ नि एक्ज्याक्ट तिमीहरुको इभ्यालुएसन हुन्छ है यहाँ बुझ्यौ नि धेरै राम्रो इनिसिएटिभ छ यो भनेको यो फर्स्ट हो त्यही भएर धेरै स्ट्यान्डर्डको मतलब धेरै सजिलो क्वेसन हालेको छु है मैले किनभने धेरै किसिमको स्टुडेन्टहरु आउँछ मोर पार्टिसिपेसनको लागि मैले हैन धेरै नै मतलब सजिलो क्वेसन राखेको छु है यसपछि चाहिँ हैन धेरै नै स्टुडेन्टहरु क्वेसनहरु आउँछ र त्यही खालको क्वेसनहरु हैन तिमीहरुको एक्जाममा आउँछ है म पनि एउटा मेडिकल स्टुडेन्ट प्रिपरेसन गरिरहेको स्टुडेन्ट हो हैन लगभग के हुन्छ भने हुन्छ नि मतलब धेरै नै क्वेसनहरुको नलेज छ कस्तो क्वेसन आउँछ हैन त्यही भएर तिमीलाई अलिकति भए नि हेल्प हुन्छ के मेरोबाट हैन
त्यही भएर अरू स्टुडेन्टहरूलाई नि भन होइन, ग्रुपहरूमा मतलब कमेन्ट गर, रियल कमेन्ट गर होइन, कि धेरै नै राम्रो छ या छ जे होस् होइन, अरू स्टुडेन्टहरू पार्टिसिपेट हुन्छन् भनेर। ल नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 20 तिमीहरूको स्क्रिनमा है, छिटो है। द स्मलेस्ट फ्री लिभिङ अर्गेनिजम विथ सेल वाल इज भनेर भन, के हुन्छ एन्सर? माइकोप्लाज्मा। के हुन्छ एन्सर? माइकोप्लाज्मा। एक झापड लगाउँछ अहिले कसैले माइकोप्लाज्मा एन्सर राख्यो भने त्यहाँ, बुझ्यौ नि? तिमीहरूले एकचोटि एन्सर थिचेपछि सक्यो के, त्यसपछि फेरि तिमीहरूले दिन पाउँदैनौ है। धेरैजनाले दिया होला, मैले थाहा थियो है। एन्सर हुन्छ ब्याक्टेरिया, बक्लोलहरू। द स्मलेस्ट फ्री लिभिङ अर्गेनिजम विदाउट सेलवाल भनेर सोध्यो भने के हुन्छ एन्सर? माइकोप्लाज्मा हुन्छ। द स्मलेस्ट फ्री लिभिङ अर्गेनिजम विथ सेलवाल सोध्यो भने के हुन्छ एन्सर? ब्याक्टेरिया हुन्छ। बुझ्यौ नि? ब्याक्टेरिया हुन्छ। सुन यता, त्यही भएर एन्टिबायोटिक लाइक पेनिसिलिनहरूले माइकोप्लाज्मामा काम गर्दैन। यसको लागि एउटा स्पेसिफिक एन्टिबायोटिक हुन्छ। त्यो एन्टिबडीको नाम के हो भन कसैले कमेन्टमा, छिटो। 5 सेकेन्ड तिमीहरूको लागि, भन भन। कसैले एन्सर दिएन। टेरामाइसिन होइन, होइन, टेट्रासाइक्लिन हो है। के हुन्छ एन्सर? टेट्रासाइक्लिन है। के हुन्छ एन्सर? टेट्रासाइक्लिन है। बुझ्यौ नि? अब लिडर बोर्ड हेर है, टेट्रासाइक्लिन जेनिथ भण्डारी टेट्रासाइक्लिन हो, बुझ्यौ नि? अब लिडर बोर्ड है, गेस गर त को होला अगाडि, गेस गर त। अशोक शाह नै हो कि अरू कोही हो है? गेस गर त कमेन्टमा। ल खै भन्छ निरज सुवेदीले। ल निरज सुवेदी अगाडि आउँछ होला जस्तो लागिरहेछ मलाई, हेरौँ है। ल प्रकाश आचार्य है, प्रकाश आचार्य। अशोक शाहलाई पछि पार्दै होइन, प्रकाश आचार्य चाहिँ फर्स्टमा है, बुझ्यौ नि? अब नेक्स्ट सेसन है, बुझ्यौ नि? वेलकम टु दि लिडर बोर्ड है। क्यास्पर भन्ने को छ, नयाँ आएको छ लिडर बोर्डमा है, उसलाई धेरै धेरै कङ्ग्रेचुलेसन है, बुझ्यौ नि? अब नेक्स्ट सेसन है। ल यो क्वेसन तिमीहरूको बोर्डमा है, क्वेसन नम्बर 21। सेल वाल अफ ब्याक्टेरिया कन्टेन्ट्स। यो कसैले बिगार्दैन होला जहाँसम्म मलाई लाग्छ है, मैले आशा गरेको छु होइन, कसैले पनि यो क्वेसनहरू बिगार्दैन होला भनेर, बुझ्यौ नि? 9 8 7 6 5 4 3 2 1 टाइम अप है। एभ्रीवन वाज भेटेड, भेरी गुड। के हुन्छ? डी अल एउटै नाम हो बक्लोलहरू। एनएसिटाइल ग्लुकोसामाइड भनेको एउटै हो, बिरामिक एसिड भनेको एउटै हो, डाइएमिनोपाइमेलिक एसिड भनेको एउटै हो। यसको अर्को नाम भनेको के हो? पेप्टिडोग्लाइकेन पनि भनिन्छ, अर्को भनेको के हुन्छ? म्युकोपेप्टाइड पनि भनिन्छ। दिस इज द अल, बुझ्यौ नि? एउटै नाम हो। के को लागि? पोलिसेक्राइड फाउन्ड इन द सेल वाल अफ ब्याक्टेरियाको लागि। के को लागि? सेल वाल अफ ब्याक्टेरियाको लागि है। अब नेक्स्ट क्वेसन तिमीहरूको बोर्डमा है, क्वेसन नम्बर 22 है। क्वेसन नम्बर 22 है। कमन ब्याक्टेरिया युज इन जेनेटिक इन्जिनियरिङ इज है। कमन ब्याक्टेरिया युज इन जेनेटिक इन्जिनियरिङ इज के हुन्छ एन्सर? ई कोलाई, अप्सन बीमा डिप्लोकोकस निमोनिया, अप्सन सीमा राइजोबियम, अप्सन डीमा स्पाइरलम। के हुन्छ एन्सर? ए, भेरी गुड है। के हुन्छ एन्सर? ए, ई कोलाई है। के हुन्छ एन्सर? ई कोलाई है। यो भनेको कुन कोलाई हो? स्किरिया कोलाई हो कि इन्टामाइबा कोलाई हो? भन भन कमेन्टमा। यो भनेको इन्टामाइबा कोलाई हो कि स्किरेसिया कोलाई? भेरी गुड है। यो भनेको के हुन्छ? स्किरिया कोलाई फाउन्ड इन द कोलन अफ है इन्टेस्टाइन है। यो भनेको कस्तो अर्गेनिजम भने सिम्बायोटिक अर्गेनिजम हो। कुन अर्गेनिजम हो? सिम्बायोटिक अर्गेनिजम। यसले केमा हेल्प गर्छ भने इट हेल्प्स इन द सिन्थेसिस अफ है, इट हेल्प्स इन द सिन्थेसिस अफ
भिटामिन B12 एन्ड भिटामिन के। निरज सुवेदी भाइ यो कमेन्सल होइन है, इन्टामाइबा कोलाई चाहिँ कमेन्सल हो, जुन कि के हुन्छ प्रोटोजोन हुन्छ। के हुन्छ? प्रोटोजोन हुन्छ है, बुझ्यौ नि? सरी भन्नु पर्दैन यार, सिक्ने फेज हो, बुझ्यौ नि? बुझ्यौ? ल नेक्स्ट क्वेसन है तिमीहरूको स्क्रिनमा है। ल काउन्टडाउन स्टार्ट है। Fold of plasma membrane in bacterial cells are known as। यस्तो सजिलो क्वेसनहरु छन् हेर। Fold of plasma membrane in bacterial cells are known as भनेर है। के हुन्छ आन्सर? मेसोजम। भेरी गुड है। के हुन्छ आन्सर? मेसोजम है। अघि नै बताएको थिएँ मैले है, के हुन्छ आन्सर? मेसोजम। यो सुनाएदा अर्को कुरा मलाई एउटा कुरा मलाई बताऊ हैन, जुन यो मेसोजम छ नि, मेसोजम केमा हेल्प गर्छ फेरि भन, अगाडि कुरा रिभिजन गर। रेस्पिरेसनमा केमा हेल्प गर्छ? रेस्पिरेसन र इक्वल डिस्ट्रिब्युसन अफ जेनेटिक मेटेरियल। सुनाए त जुन यो तिमीहरूको यो लिडर बोर्ड छ नि, लिडर बोर्डको अन्त पछि हैन, जुन बेला लिडर बोर्ड आउँछ नि, त्यहाँ तिमीहरूको के हुन्छ भने तिमीहरूको र्याङ्किङ डिस्प्ले हुन्छ है। क्वेसन आर भेरी फ्रेन्डली है, बुझ्यौ नि? सीबीएसई बोर्ड जस्तै क्वेसन छ, धेरै इजी क्वेसन राखेको मैले फर्स्ट क्लास भएर हो के, धेरै इजी नै क्वेसन राखेको, स्टुडेन्टले कम्फर्टेबल फिल हुन्छ भनेर, बुझ्यौ? र यही क्वेसनहरु आउने हो है, धेरै गाह्रो क्वेसन आउँदैन, अलिकति स्ट्यान्डर्ड क्वेसनहरु आउँछ। यसपछिको क्वेसनहरुमा तिमीहरूले थाहा पाउँछौ हैन। र यसमा भएको कमी कमजोरीहरु तिमीहरूले हामीलाई भन हैन, झन् सुधार गर्छौं। हामीले सोचेको छौं फिजिक्स केमिस्ट्री बायोलोजी सबको लागि गराउनको लागि, फिजिक्सको लागि हैन, हरेक क्वेसन पछि त्यसको एक्सप्लेनेसन पनि हामीले हैन यस्तै नै फर्मेटमा दिने गर्छौं हैन। अब अर्को पल्ट कहिले हुन्छ भने अब तिमीहरूको रिस्पोन्स अनुसार हुन्छ है। सबैले अब रमायो भने कमेन्ट अनुसार हैन, अब तिमीहरूले कमेन्ट कसरी गर्छौ त्यो अनुसार रेगुलर हुन पर्छ यार। वी विल डु इट हैन, केही छैन। क्वेसन चाहिँ नेपालको लागि स्ट्यान्डर्ड नै क्वेसन हो है, बुझ्यौ नि? आफ्नो साथीहरूलाई पनि भन हैन, जुन उ छ नि हैन, त्यसमा उ गर हैन, हामीलाई जोइन गर व्हाट्सएपको लिंकमा हैन। वी विल रियली एप्रिसिएटेड इट हैन, एप्रिसिएट गर्छौं। केही छैन जेनित भण्डारी, केही छैन हैन। अर्को पालिदेखि लाइन अब के भने भयो, सक्यो। दुईवटा क्वेसन हो, 2 मिनेट ब्रेक पाम नभनेर नभन हैन। अब तिमीहरूको जुन लिडर बोर्ड हुन्छ नि, लिडर बोर्डको जुन लिडर बोर्ड छ नि, लिडर बोर्डमा के गर भने त्यो टक्क स्क्रिनशट ल्याऊ हैन, त्यो मलाई चाहिँ मेरो फेसबुकमा पठाउनु पर्छ। मेरो फेसबुकको आइडी हो दिलीप कुमार छ हैन। त्यसमा तिमीले प्राइजको लागि क्लेम गर्नको लागि त्यसको स्क्रिनशट चाहिन्छ है, बुझ्यौ नि? बुझ्यौ? त्यही भएर ठिक छ। 8000 पोइन्ट भनेको धेरै पोइन्ट हो हैन, बुझ्यौ? ल नेक्स्ट क्वेसन है। निरज सुवेदी भाइ एकछिन है, अब एकछिन ब्रेकमा नजाऊ। ल क्वेसन नम्बर 24 है। स्क्रिनशट ल्याऊ है, जो फर्स्ट हुन्छ त्यो स्क्रिनशट मलाई पठाउनु पर्छ है, इन अर्डर टु गेट योर रिचार्ज कार्ड है। इभानोस्की बिलोङ्स टु व्हिच कन्ट्री है? यो कसैले नथाहा भएको धेरैले मिस्टेक गर्छ है। इभानोस्की बिलोङ टु व्हिच कन्ट्री, यो पनि सीबीएसई पीएमटी मा सोधेको क्वेसन हो है। इभानोस्की बिलोङ टु व्हिच कन्ट्री भनेर धेरैले बिगार्छन्। भेरी गुड एन्सर रङ। आन्सर हुन्छ रसिया है। के हुन्छ आन्सर? रसिया है। अब यो क्वेसनले हैन धेरैजनाको लिडर बोर्ड तलमाथि गर्नेवाला छ है, बुझ्यौ नि? दिवस पन्त कङ्ग्रेचुलेसन है। सन फ्लेभर रेड फ्लावर भनेछ है, उसले पनि मिलाएको छन् है। रसिया है, भेरी गुड। के हुन्छ आन्सर? रसिया है। फर्स्ट टाइम हैन भाइरस वाज डिस्कभर्ड बाइ डीजे इभानोस्की है। र फर्स्ट टाइम क्रिस्टलाइजेसन अफ भाइरस वाज डन बाइ डब्ल्युएम स्टेनली। त्यही भएर फादर अफ क्रिस्टलाइजेसन भनेर कसलाई भनिन्छ भने डब्ल्युएम स्टेनलीलाई भनिन्छ। कसलाई भनिन्छ? डब्ल्युएम स्टेनलीलाई भनिन्छ है। अब नेक्स्ट क्वेसन एन्ड लास्ट क्वेसन फर टुडे है। यो क्वेसन है, इन राउस सार्कोमा भाइरस इन्फर्मेसन फ्लो इज है आरएनए टु डीएनए, डीएनए टु आरएनए, आरएनए टु प्रोटिन है, बुझ्यौ नि? एन्सर हुन्छ डी अल। ए दाइ मेरोमा आएन, ए अघि यो क्वेसन भइसक्यो रहेछ है, बुझ्यौ नि? त्यही भएर धेरैकोमा
आएको छैन होला, तिमीहरू ढिला गर्यो है। अब त्यसको लागि सरी है, तिमी अलि अब ढिला गर्यो। यो सुरुमा क्वेसन आइसकेको थियो है, बुझ्यौ नि। अनि त्यही भएर यो यस्तो फल्ट भयो, तिमीहरू ढिलो जोइन गरेको, त्यसको लागि सरी है। अब जे भयो नि होइन, अब त्यसको लागि सरी है, मागि नै माग्छु होइन। अगाडि नै यो क्वेसन गरिसकेको थियो, त्यही भएर यो नआएको खासमा होइन, तिमीहरू ढिला जोइन भयो, त्यसको लागि सरी है। नर्मिस टेकराज आचार्य, त्यसको लागि अब यो ला यो फेरि पछाडि गर्न मिल्दैन क्या, मेन कुरा त्यो हो कि, बुझ्यौ नि। न त सबै लिडर बोर्ड यता हुन्छ है, बुझ्यौ। अब जो अब अगाडि जोइन गरे तिनीहरूलाई फाइदा भयो होइन, त्यसको लागि सरी। अब चाहिँ टाइममै जोइन गर्नु होइन। अब तिमीहरूको लिडर बोर्ड यहाँ छ है, बुझ्यौ नि। ल सरी है त्यसको लागि। अब लिडर बोर्ड तिमीहरूको यहाँ छ है। अब कसले चाहिँ हात पारे हेरौँ अब। स्क्रिनसट ल्याऊ है, स्क्रिनसट। अशोक शाह है, कङ्ग्रेचुलेसन है अशोक शाह है, 19,826 पोइन्ट है। हुन त ठिकै हो, बुझ्यौ नि। अशोक शाह अगाडिदेखि नै अगाडि आइरहेको थियो ऱ्याङ्किङमा होइन। त्यसै नि प्रकाश आचार्य सेकेन्ड, साजिद हक थर्ड, मिराज सुवेदी फोर्थ, एलिसा दीप होइन, अर्को भनेको मोनी, अर्को भनेको क्यास्पर, आकृति सुवेदी सत्यम है, बुझ्यौ नि। ल कङ्ग्रेचुलेसन है अशोक शाह, तिमी के गर भने स्क्रिनसट ल्याऊ, त्यो स्क्रिनसट मलाई पठाउनु पर्छ है, बुझ्यौ नि। त्यो स्क्रिनसट मलाई चाहिँ तिमीले पठाउनु पर्छ है। ल यसपछि अब आज अस्ति चाहिँ हामीले एडभर्टाइज गर्दाखेरि के गरेको थियौँ भने टपिक मात्र दिएको थियौँ होइन है, बुझ्यौ नि। मतलब बोटेनी मात्र भनेको थियौँ होइन। यसपछि चाहिँ तिमीलाई टपिक नै हुन्छ है, बुझ्यौ नि। ब्याक्टेरियाको हुँदैछ या भाइरसको हुँदैछ या एनिमल टिस्युको, युनिट एन्ड डाइमेन्सनको होइन, बुझ्यौ नि। र टाइम तिमीहरूलाई पुगिरहेको छ कि छैन, 20 सेकेन्ड इनफ हो कि 30 सेकेन्ड गरिदिउँ त्यो भन है मलाई कमेन्टमा। एकछिन 2 मिनट तिमीहरूको टाइम लिन्छौ, हतार भयो होला। 20 सेकेन्ड ठिक छ है, बुझ्यौ नि। बायोको लागि ठिक छ है। त्यसो भए भन फिजिक्सको क्वेसनहरू गर्दाखेरि कति गरिदिउँ, 40 30 कति सेकेन्ड गरिदिउँ भन त। फिजिक्स र केममा 40, 1 मिनट त होइन, 1 मिनट पाइँदैन है। 40 या 50 सेकेन्ड भन। 45 ल 45 है, डिल है, 45 है, त्यसभन्दा बढी होइन, बुझ्यौ नि। आर यु इन्जोइङ इट अर नट भन है। अब कमेन्ट गर होइन। अब यही अनुसारले फेरि तिमीहरूको के हुन्छ भने फेरि अब अर्को चाहिँ सेसनमा हामी भेट्छौँ है। तपाईँको लागि एक दिन अगाडि म सबै गर्छु होइन, अनि तिमीहरूलाई भन्छु होइन। हाम्रो मेडिक नेपाल चाहिँ वेबसाइटमा पेजमा जोइन गरिराख। इन्जोय धेरै नै हुन्छ। यो आज फर्स्ट क्लास थियो, मैले धेरै इन्जोय गराउँछु, सायद जो मसँग पछाडि पढेको होला होइन, त्यसको तिनीहरूलाई थाहा होला होइन। धेरै नै इन्ट्रेक्टिभ क्लास हुन्छ है। ल थ्याङ्क यू है, बुझ्यौ। थ्याङ्क यू क्लास है।